एउटा एक्जाम्पल लिऊ लेट मैट्रिक्स A इक्वल टू 6 9 5 5 एउटा एक्जाम्पल छ यो मैट्रिक्स स्क्वायर फर्ममा हुनुपर्छ स्क्वायर फर्ममा भएन भनेदेखि यो इन्भर्स मैट्रिक्स एक्जिस्ट हुँदैन जुनसुकै मेथडबाट इन्भर्स फाइन्ड गरे पनि त्यो के हुनुपर्छ स्क्वायर फर्ममा हुनुपर्छ अब मैट्रिक्स A यो दिएको छ भने हामीले सपोज गरौँ इन्भर्स अफ मैट्रिक्स लाई A B C D भनेर सपोज गरौँ थाहा छैन नि हामीलाई A को इन्भर्स कति हो भन्ने त थाहा छैन है थाहा छैन भने के गरौँ यो A इन्भर्स भनेको A B C D हो भनेर सपोज गरौँ बाइ डेफिनेसन हामीलाई के थाहा छ भन्दा A इन्टु A इन्भर्स गर्यो भने आइडेन्टिटी मैट्रिक्स I हुन्छ भन्ने थाहा छ कि छैन अघि भर्खर लेखेकोमा हेर A र A इन्भर्स मल्टिप्लाई गर्दा I भयो भने A पावर माइनस 1 लाई हामी इन्भर्स अफ A भन्छौं यसलाई भन्ने छ नि अब भ्यालु राख्दियौ A भनेको कति छ 6 9 5 5 इन्टु A पावर माइनस 1 A इन्भर्स कति सपोज गरेका छौं हामीले A B C D सपोज गरेका छौं भने आइडेन्टिटी मैट्रिक्स I चाहिँ अलवेज यो कति हुन्छ 1 0 0 1 हुन्छ 2/2 अर्डरमा 3/3 को छ भनेदेखि 1 0 0 0 1 0 0 0 1 भन्ने हुन्छ फेरि है यो चाहिँ 2 अर्डरको मैट्रिक्समा चाहिँ यो भयो अब यो अगाडिको RHS मा भएको मैट्रिक्सहरुलाई के गरौँ मल्टिप्लाई गुणन गरौँ अब यो दुईटा मैट्रिक्सहरु मल्टिप्लाई गरौँ मैट्रिक्स मल्टिप्लिकेसनको रुल हामीलाई थाहा छ है ल यसलाई मैले यताको मेटाइदिए अब यो साइडमा हामी मल्टिप्लाई गरौँ कसरी गर्ने भन्दा फर्स्ट मैट्रिक्स को रो र सेकेन्ड मैट्रिक्स को कलम मल्टिप्लाई गर्ने हो गुणन गर्ने 6 इन्टु A प्लस 5 इन्टु C गर्ने ल 6A plus 5C त्यस्तै फर्स्ट रो सेकेन्ड कलम गर्ने 6B plus 5D 6B plus 5D त्यस्तै 95 into AC 95 into BD गर्नु पर्यो भनेको 9A plus 5C 9B plus 5D सिम्पली दुईवटा मैट्रिक्स मल्टिप्लाई गरेको गुणन मात्रै गरिएको छ यसमा है भने इक्वल टु 1001 एज इट इज यसलाई चेन्ज नगरौँ 1001 जे छ त्यही राख्ने अब यो दुईटा मैट्रिक्सहरु इक्वल छ बराबर छ भने यिनीहरुको करेस्पोन्डिङ एलिमेन्टहरु इक्वल हुनुपर्छ भन्ने त हामीलाई थाहा छ नि इक्वेटिङ the corresponding elements यो 6A plus 5C भनेको एउटा नम्बर हो त्यो के सँग इक्वल हुन्छ RHS को 1 सँग इक्वल हुन्छ त्यस्तै 9A plus 5C भनेको अर्को नम्बर हो के सँग इक्वल हुन्छ 0 सँग त्यस्तै यो 0 सँग इक्वल हुन्छ र 9B plus 5D भनेको 1 सँग इक्वल हुन्छ करेस्पोन्डिङ एलिमेन्ट भनेको त्यो है के हुने भयो 6A plus 5C equal to 1 9A plus 5C equal to 0 6B plus 5D equal to 0 9B plus 5D equal to 1 यसलाई हामी फर्स्ट सेकेन्ड थर्ड र फोर्थ इक्वेसन भनेर सपोज गरौँ
अब यो चारवटा इक्वेसनहरुमा एसी एसी भएका दुईटा इक्वेसन, बीडी बीडी भएका दुईटा इक्वेसन छन्। तिनै दुईटा इक्वेसनलाई हामीले के गरौँ, सल्भ गरौँ। यी दुईटालाई सल्भ गरेर ए र सी को भ्यालु फर्स्ट र सेकेन्डबाट, बी र डी को भ्यालु थर्ड र फोर्थबाट ल्याउने, अनि यसमा ल्याएर राख्ने बित्तिकै के भयो, ए को इन्भर्स त आइहाल्यो हैन। त्यो भएर यो प्रोसेस 2x2 अर्डरको म्याट्रिक्सको लागि कम्प्यारेटिभली सजिलो पनि भयो। ल अब सल्भ गरौँ कसरी भन्दा फर्स्टमा इक्वेसन फर्स्ट माइनस इक्वेसन सेकेन्ड गरिदिउँ त। इक्वेसन फर्स्ट माइनस सेकेन्ड गरिदियो भने 5c, यो 5c काटिन्छ अनि a को भ्यालु आइहाल्छ त्यहाँबाट है। a को भ्यालु कति हुने रहेछ हेर, 6a प्लस 5c इक्वल टु 1 र 9a प्लस 5c इक्वल टु 0 छ। यो सेकेन्ड इक्वेसन घटाउने भनेको साइन चेन्ज गर्ने, सबैको साइन चेन्ज गर्ने। साइन चेन्ज गर्दा कति आउँछ, अब यो 5c त कट भयो, काटियो। अब 6a माइनस 9a गर्दा माइनस 3a इक्वल टु 1 र a इक्वल टु माइनस 1/3 हुने भयो। ल a को भ्यालु यो आयो। त्यस्तै a को भ्यालु लगेर इक्वेसन सेकेन्डमा राखिदिउँ, सजिलो होला है। a को भ्यालु लगेर इक्वेसन सेकेन्डमा दोस्रोमा लगेर राखिदियो भने c को भ्यालु आउँछ है। a र c को भ्यालु फर्स्ट र सेकेन्डबाट आउने भयो। ल अब पुटिङ द value of a in equation second, इक्वेसन सेकेन्डमा लगेर राखिदिने हो भने के हुन्छ हेर त, 9 into minus 1/3 plus 5c equal to 0। 9 a को भ्यालु मैले माइनस 1/3 राखेँ है। यो कति हुन्छ, 3 माइनस 3 हुने भयो हो। 3 3 जा 9 हुन्छ, माइनस 3 प्लस 5c इक्वल टु 0, 5c इक्वल टु 3 र c इक्वल टु 3/5 भयो। ल c को भ्यालु पनि आयो। अब यो दुईटा इक्वेसन थर्ड र फोर्थ इक्वेसन सल्भ गरौँ त। अब यो थर्ड र फोर्थ सल्भ गर्यो भने के को भ्यालु आउँछ, त्यहाँबाट आउँछ b र d को भ्यालु। फेरि इक्वेसन थर्ड र फोर्थमा के गर्ने, दुईटा माइनस गरिदियो भने यो प्लस यो माइनस हुन्छ, डी काटिन्छ अनि त्यहाँबाट आउँछ अर्को रिमेनिङ टर्म भनेको b हुन्छ, b को भ्यालु आउँछ है। इक्वेसन थर्ड माइनस इक्वेसन फोर्थ गरिदिने हो भने 6b प्लस 5d इक्वल टु 0 र 9b प्लस 5d इक्वल टु 1 हुन्छ। यो सेकेन्ड इक्वेसनको साइन चेन्ज गरिदिने, माइनस माइनस गरिदिने। माइनस गरेपछि 5d काटियो, 6 माइनस 9 गर्दा माइनस 3b इक्वल्स टु माइनस 1, b इक्वल्स टु कति हुने भयो, 1/3। b को भ्यालु कति आयो, 1/3। माइनस माइनस काटियो, यो 3 उता जाँदा 1/3 भयो है। त्यस्तै यो साइडमा लेख्यो भने देखिन्छ कि देखिँदैन हेर त। अब यतिमा हटाउँ है। अब यो b को भ्यालु लगेर इक्वेसन थर्डमा राखिदिने, d को भ्यालु आउँछ अनि एबीसीडी यो चारवटै भ्यालु यहाँ बोर्डमा पनि देखिन्छ। यता ल्याएर भ्यालु राख्दाखेरि क्लियर हुन्छ होला है। म यो सानो ठाउँमा अटाउँछु है यसलाई। अब b को भ्यालु लगेर कहाँ राखिदिने, थर्डमा। पुटिङ the value of b in equation third, इक्वेसन थर्डमा लगेर भ्यालु राखिदिने, b को भ्यालु राखिदिने भने थर्ड इक्वेसनमा के छ हेर त, 6b प्लस 5d इक्वल टु 0। b को भ्यालु 1/3 राखिदिउँ, 6 into 1/3 प्लस 5d गर्ने है। 6 into 1/3 प्लस 5d इक्वल टु 0। यो 2 प्लस 5d इक्वल टु 0 हुने भयो र 5d इक्वल्स टु माइनस 2 र d इक्वल टु कति हुने भयो, माइनस 2/5 हुने भयो। d को भ्यालु चाहिँ कति आयो, माइनस 2/5 आयो। अब एबीसीडी को भ्यालु ल्याएर कहाँ राखिदिने, यो इन्भर्स म्याट्रिक्समा ल्याएर राखिदिएपछि फाइनल्ली हामीलाई चाहिएको इन्भर्स चाहिँ यसमै आउने भयो। ल अब now
required inverse of a power minus 1 is equal to यो ACBD भन्ने छ नि पहिला सुरुमा हामीले सपोज गरेको a को भ्यालु कति रहेछ हेर त -1/3 -1/3 b को भ्यालु कति आएको छ 1/3 त्यस्तै c को भ्यालु आएको छ 3/5 र d को भ्यालु आएको छ -2/5 ल यो नै के हो हामीलाई चाहिएको इन्भर्स अफ मैट्रिक्स ए 6955 को इन्भर्स कति रहेछ -1/3 1/3 3/5 -2/5 रहेछ ल यसरी हामीले के गर्न सक्छौं 2/2 अर्डर को मैट्रिक्स दिएको छ भने डेफिनेसन मेथडबाट यो प्रोसेसबाट चाहिँ हामीले के गर्न सक्छौं इन्भर्स मैट्रिक्स पत्ता लगाउन सक्छौं